दर्शकबिन नमस्कार, केटिभीमा यहाँहरूलाई म स्वागत जनाउँछु। म उमेश परियार। लाइभमा तपाईँहरूले यहाँको लालटुङको केही भिडियो तपाईँहरूले देखिहाल्नु भयो। यहाँ नेटवर्कको समस्या रहेको कारणले तपाईँहरूलाई लाइभमा मैले जोड्न सकिनँ र यो सम्पूर्ण भिडियो मैले यहाँ रेकर्ड गरिरहेको छु। त्यो तपाईँलाई थाहा छ, टिस्टा बाढी 4 अक्टोबर जब टिस्टा बाढी आयो त्यसपछिदेखि जुन एउटा आपदा सृजना गर्यो, जहाँ त्रासदी सुरु गर्यो, त्यो चाहिँ हामी प्रायः पहाडवासीलाई यति थाहा छ कि कालीझोडादेखि माथि रियाङ, गेलखोला, टिस्टा, रम्फूको दृश्य हामीले देखिरहेका छौँ। तर त्योभन्दा पनि भयानक दृश्य चाहिँ कहाँ छ भन्दा चाहिँ म अहिले जहाँ छु यस ठाउँमा छ। यस ठाउँको नाम हो लालटुङ। केटिभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिशन ओपन फर द सेसन 2024-25। भलै यो जलपाइगुडी जिल्ला परे तापनि यहाँका अहिले मानिसहरू यो टिस्टा नदीले गर्दा उठीबास भइसकेका छन्। यो कसरी भन्दा, टिस्टा नदी बढेर आइसकेपछि जति पनि यो तल्लो बेल्टमा, टिस्टा रिभरको तल्लो बेल्टमा बस्ने मानिसहरू छन्, उनीहरू विस्थापित हुँदै आइसकेको छ। हालै सुनेअनुसार अहिले यो लालटुङको सम्पूर्ण गाउँ अहिले उठीबास भइसकेको छ। यहाँ भिडियोमा तपाईँले देख्न सक्नुहुनेछ, सबैले घर भत्काइरहेका छन् अब बाँच्नको निम्ति, अन्य जग्गा जानको निम्ति। एउटा म पोइन्ट आउट गर्छु तपाईँहरूलाई, हामीले घर बनाउनको निम्ति, परिवार अघि लानको निम्ति घर निर्माण गर्छौँ, पुरानो घर भत्काएर नयाँ घर बनाउँछौँ। तर यहाँ चाहिँ बनाइएको, हालै बनाएको घर पनि आफै भत्काएर अब अन्य ठाउँ सरुवा हुने स्थिति आइपरेको छ। केवल यो टिस्टाले मात्र यहाँ आतंक मचाएको छैन, अब घर टिस्टा नदी तलबाट बढेर आएर उठीबास बनाएको छ भने जङ्गलबाट हात्तीको आक्रमणहरू दिनरात भइरहेको छ। अब उनीहरू कहाँ गएर बस्छन् त यी लालटुङवासीहरू? यो एउटा रिपोर्ट मैले आज तयार गरेको छु। मेरो पछाडि देखिरहनु भएको यो टिस्टा नदी हो, जो चाहिँ समग्र हिसाबमा अहिले जङ्गल पसिसकेको छ, गाउँ पसिसकेको छ, अनि यहाँका मानिसहरूलाई उठीबास लगाइएको छ। आउनुहोस्, यो रिपोर्ट यस प्रकारको छ, तपाईँलाई म देखाउन चाहन्छु। दर्शकबिन, लालटुङको जुन यो भिडियो तपाईँले हेरिहाल्नु भयो, यहाँ टिस्टाले कस्तो यो दुर्दशा बनाएको छ, कस्तो यो आपद लागेको छ, यो तपाईँले भिडियो देखिहाल्नु भयो। भलै मन भकानिएर आउने भिडियो नै हो, किनभने यो गाउँ नै उठीबास भएको अहिलेसम्म हामीले माथि देखेका छैनौँ। तर यो भलै जलपाइगुडी जिल्ला भए तापनि गाउँ उठीबास भइसकेको छ, यही टिस्टा नदीकै कारणले हो। अनि अहिले चाहिँ म समग्रै गाउँले सित छु, यसको केही कुराकानी हामी गर्नेछौँ। तपाईँको नाम के हो? जितेन साइबो। जितेन साइबो, यहाँ बस्नु भएको कति भयो? तपाईँको यहाँ बसेको 75 आउँदा कति घर थियो? 75 आउँदाखेरि हामी यहाँ 14 घर जस्तो थियो। 14 घर थियो। खोला कति टाढो थियो? खोला धेरै टाढो थियो, यहाँदेखि तपाईँको 1 किलोमिटर अगाडि थियो। 1 किलोमिटर टाढो थियो है? टाढो थियो। अच्छा, अब प्रत्येक बर्खामा खोला त बढ्दै आउँछ नि त, होइन? टिस्टा नदी बढ्छ, यसरी पस्ने स्थिति चाहिँ कहिलेदेखि भयो? यो पस्ने स्थिति तपाईँको 4 अक्टोबरदेखि हजुर अहिलेसम्म बढिरहेछ। अहिले 8 महिना भइसक्यो होला यो, हो? अहिले त फिलहाल सबै गाउँ डुबिसक्यो, यहाँनिर यहाँको जति पनि बासिन्दाहरू सब ऊ भइसक्यो, अहिले कहाँ जाने के गर्ने यो भइसक्यो। त्यो चाहिँ
यो अक्टोबर 4 तारिक बढ्दा पनि अब यस्तो भयानक हुन्छ जस्तो तपाईँले सोच्नु भएको थिएन होला? सोच्नु भएको थिएन त्यस्तो. अहिले दिनदिनै यो बढ्दै आउँदैछ कि घटेको पनि छ? घट्छ, बढ्छ, घट्छ, बढ्छ. बढेको बढेको छ, बढेकै बढेकै छ, बढिरहेको छ. अब फिलहाल 3-4 महिना छ. अब फेरि यो 4 महिना मध्य बर्खा त आकै छैन, आकै छैन. त्यहाँदेखि चाहिँ फेरि सुरु हुन्छ यो साउन भदौ असोजसम्म त यो चलिरहन्छ. टोटल 36 परिवार भनेपछि 36 घर नै छ यहाँ? 36 घर नै छ अहिले. 36 घर नै उठिवास भयो, उठिवास भयो. अब यो जग्गामा हामीले देख्दैछौँ अब तलबाट खोलाले ठेल्यो. अब यहाँदेखि तपाईँहरू उठिसकेपछि अब गएर कहाँ बस्ने? छैन ठाउँ, छैन जग्गा. अहिले राति हुँदो हात्ती पनि आउँछ यहाँ, मैले सुन्ने आक्रमण, हात्तीको पनि आक्रमण हुन्छ भनेर हो. आज राति पनि हात्ती आयो. अब कहाँ चाहिँ गएर बस्ने त? अब कहाँ बस्ने? यहीँ बस्नु पर्यो. रातभरि सुताइ छैन? अब घर कसरी बनाउने हो, कहाँ बनाउने हो, जाने ठाउँ कता हो, त्यो हामीलाई अहिलेसम्म केही मतलब केही उनै छैन. जब यो आपद आयो नि त्यसपछि यता अब जस्तो चुनाव सकियो, तपाईँहरूको त अहिले अब एमपी पनि छ नि, एमपीको नाम के हो? एमपीको नाम हाम्रो यो के अरे यो जयन्तो डक्टर राई हो. डक्टर जयन्त राई बिजेपीको? हजुर बिजेपी. उहाँ आउनुभयो बिजेपी? जयन्त राई होइन, यो सिका चटर्जी होइन नि, एमपी जस्तीको जुन एमपी भन्यो बिजेपीको, डाक्टर जयन्त राई जलपाइगुडीको. एमएलए एमपीहरू कोही आए यहाँ? एमएलए चाहिँ आएको थियो, एमएलए आए, सिका चटर्जी. अच्छा, के भन्यो उहाँले आएर? उहाँले भन्यो अहिले अब यता पनि अब चाहौँ भनेदेखि फर्सै नदिने भएको थियो, अनि त्यहाँ फेरि उहाँले नै अब कुराकानी गरिदियो, म फर्सँग कुराकानी गरिदिन्छु, सहर बस्दै गएर अहिले सेफ्टिङको कुरा चाहिँ अब अहिले रातै जलाइमा उयो हुँदैन होला, बिस्तार बिस्तार अब यो गर्दै जानुपर्छ भनेर भनेको छ. अब भनेको त्यति भन्दाखेरि गइरहेको थियो. अब अहिले चाहिँ अब हामी कता चाहौँ, अब कागपत राख्ने ठाउँ त हुँदैन हाम्रो, त्यो घरको जति घर भत्काएको कागपत राख्ने अब 36 घर घर भत्काएको थियो, अब त्यत्रो घरमा कागपत राख्ने ठाउँ हुँदैन, कहाँ घर बनाउने, कहाँ के गर्ने. अब हाम्रो त यहाँ तपाईँको अरूभन्दा पनि मान्छे त लो यसो दुःख सुख गरेर उता लाएर बस्छ. गाई बस्तुको बिजोग भयो, गाई बस्तुलाई अब यस्तो गोठ गोठ ग्वाली बनाइदिनुपर्छ, गाई बस्तुको घर भत्केको छ, गाई बस्तुको गोठ कहाँ बनाइदिने हो. त्यसको तपाईँको यस्तो यो छ, हाम्रो अहिले यो आपत्ति यस्तो भइरहेको छ. अब हाम्रो त गाउँ बस्तीमा पहिला त अब हामीले खेती गर्थ्यौँ, अब यही ठाउँमा मकै पनि छर्थ्यौँ, कोदो पनि छर्थ्यौँ, मकै धान पनि राख्थ्यौँ. अब त्यो धान खेती हुने केही पनि छैन अहिले, अवस्था केही छैन. त्यही अब बाख्रा, अब गरिब दुःखी मान्छेको के छ अब काम गर्ने, त्यही बाख्रा, एउटा कुखुरा, यसो गाई बस्तु लिएर नै हामी जीविका गरेर खाइरहेको थियौँ, दुःख सुख गरेर. अच्छा, तपाईँले त 75 सालमा आएर बस्नु भयो? 75 1975 आउनुभयो. अनि यो 1968 सालको भेलमा बस्ने को छ? त्यो भेल थाहा पाउने को छ? म छु यहाँ, त्यतिखेर 7 वर्षको थिएँ. होइन होइन, फेरि 1975 सालमा आएको भन्नुभयो? फेरि 1975 हामी त्यहाँ 1968 हामी उहाँ थियौँ, यहाँनिर तपाईँको सरस्वतीपुर. अच्छा, कति टाढो थियो यहाँदेखि? 4 किलोमिटर. 4 किलोमिटर त्यहाँ त्यहाँ तपाईँ त्यहाँ हुनुहुन्छ सरस्वतीपुरमा? यहाँ चाहिँ गाउँ कति थियो? यहाँ गाउँ त्यहाँ यहाँ सिट भएको थिएन त्यतिखेर, यहाँ चाहिँ गाउँ थिएन त्यतिखेर, त्यहाँ पनि खोलालै खेताएको हामीलाई. अच्छा, 1971 तपाईँको 1971 हामीलाई यहाँ धान खेती गरेर जग्गा जमिन छैन, कहाँ जाने के गरेर खाने. त्यहाँदेखि सबैलाई मेम्बर, पहिला कङ्ग्रेसको मेम्बरहरू थियो, सल्लाह गरेर यहाँ धान खेती लाउनु थाल्यो. त्यहाँदेखि हामी 76 सालमा यहाँ सिफ्ट भएको हो, सिफ्ट गरेर यहाँ गाई गोरु पाल्दा पाल्दा. 68 चाहिँ यहाँ पानी आएको थिएन? पानी आएको थिएन. 68 एउटा बन्न भएको थियो यहाँनेरि. 68 नमुना चाहिँ यही छ, यो रुख छ, यो अहिले देख्दैछ, यो त्यति यो साल रुखै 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 थियो सबै टट्टलै छ अहिलेसम्म, यो पुरानो रुखहरू. यसरी पनि पत्ता लाउन सक्छ दर्शक, हामी जहाँ बसिरहेछौँ यस मुनितिर पनि जङ्गल छ, ठुल्ठुलो रुखहरू छ. भन्नुको मतलब 68 जुन फ्लड आयो यहाँ, टिस्टाले त्यस्तो बिगार गरेको थिएन. भनेपछि जब यहाँ 75 सालमा फेरि यहाँ गाउँ बनियो, 14 घर मात्रै थियो, अनि त्यसदेखि यता यो 2023 अक्टोबरसम्म पनि कुनै यहाँ बाढी पसेको थिएन. अनि जब यो एनएसपिसीको जब ड्याम बनियो नि, त्यहाँदेखि यता यो पानीको घटबढ
बेसी बढ्ने घट्ने यस्तो केही हुन थाल्यो एनएसपिसीले गर्दा हामीले धेरै खति एनएसपिसीकै लिएर हाम्रो यस जति पनि छ यो जति पनि खोला रिभरको छेउछाउ बसेको छ धेरै नै क्षतिपूर्ण भइरहेछ अहिले यो न यसको अगाडि एनएसपिसी भएको थिएन त्यतिखेर हाम्रो यहाँ शान्ति थियो कुनै खोलाको यो यति उ गर्थेन अहिले एनएसपिसी आएर यति हाम्रो प्रेसर भइसक्यो यहाँनिर यहाँदेखि तपाईँको उता कालीझोडादेखि लिएर उता टिस्टा लिएर यता तपाईँको जलपाइगुडी बङ्गलादेशसम्म एकदम एफेक्ट परिसक्यो यसले एनएसपिसीले गर्दा यो एनएसपिसी भएपछि अनि जुन यो एनएसपिसी हुनुभन्दा अघि पानीको जुन बढ्ने जुन हुन्छ नि बढेर आउने खालको जुन प्रकार कस्तो त्यो एनएसपिसीको त्यो स्विच गेट खेल खोल्यो भने के हुन्छ त्यो जति पनि त्यहाँको बलुवा सोर्दै ल्याएर यहाँनिर पुरा उ गरिसक्यो ड्याम गरिसक्यो त्यहाँ बलुवा थुपारिसक्यो त्यसले गर्दा थुपारिसकेपछि पानी त्यो माथि पानी माथि नै उठेर सबै गाउँले एकदम उ गरिसक्यो खती गरिसकेको छ जम्मै बलुवा माटो सबै यो साइडमा पसिसक्यो अब बर्खामा त बढ्छै बढ्छ हिउँदको समयमा पनि यस्तो हुने गर्छ कोही कोही बेला हिउँदको समयमा पनि तपाईँको त्यो हिउँदमा पनि हुन्छ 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 हिउँदमा जब पानी छोड्छ त्यति बेला त्यति बेला हुन्छ राति 8 बजे 7 बजे राति छोड्छ बिहान हेर्दाखेरि त पानी सुकेको हुन्छ पुरा फुल भएर पनि पछाडि सुकेको हुन्छ के भन्नुभयो तपाईँले तपाईँको नाम देवकी राई दिउँसो भन्दा पनि राति चाहिँ समस्या कहाँ गएर सुत्ने कहाँ गएर बस्ने त्यो स्थिति डर हुन्छ त्यही माथि खोला बढ्छ हाम्रो घरतिर सबै बढिरहेछ होला अन्त राति अब राति सुतेर उठ्दाखेरि खोला त्यति हुन्छ अन्त डर लाग्छ हजुर दिउँसो भन्दा पनि राति चाहिँ बेसी डर हुन्छ दिउँसो त भागिहालिन्छ देखिन्छ खोला तपाईँहरूको जमिनको कागजहरू छ यो त बन्दोबस्ती हो हाम्रो पट्टा छ ट्राइबलको हजुर पट्टा दिएको छ तपाईँलाई ट्राइबलको लागि छ छैन वन विभागले के भन्छ त यहाँ वन विभागले भन्छ तपाईँहरू अलिक त यो गरेर बसे त उहाँले पनि छोडिरहेछ हो अहिले उनीहरू भन्छ जग्गा अहिले कहाँ अब माथि हेर्दै गर्नु तपाईँहरू लडाइँ गर्दै गर्नु डिएमलाई उयो गर्नुहोस् एप्लिकेसन लेख्दै गर्नु त्यहाँ जानु डिएमकोमा जानुभयो तपाईँहरू जानु भएको छैन आज बिडियो साहेब पनि पस्नु कुरा छ बिडियो ए आज हजुर बिडियो तपाईँहरूको यो डिएम बिडियो चाहिँ कहाँ पर्छ राजगम्ब तपाईँको जलपाइगुडी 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 पर्छ सबै बिडियो अफिस राजगम्ब ब्लक यस्तो भइसकेपछि प्रशासनबाट डिजास्टर जुन विभागबाट है आपदा विभागबाट तपाईँहरूलाई के राहतहरू प्रदान भयो त डिपार्टमेन्टदेखि सरकारबाट अब एरिगेसन डिपार्टमेन्टले धेरै आएकै छ हिजो पनि आयो आएर आउँछ त्यहाँ गानी ब्याङ्क लाउँदैछ त्यो साइडमा हजुर सानो फिलिङ हुँदैछ अनि तपाईँको ब्लकबाट पनि अलिक गानी ब्याङ्क दियो जिबीबाट पनि केही सामान डिस्ट्रिब्युट गरिदियो खानेकुराहरू आउँदैछ तिनीहरू पनि तिनीहरू पनि गानी ब्याग 5,000 दिनुभएको थियो त्यो गानी ब्याङ्क लगाइसकेको छ त्यसले केही रिहाई भएको छैन हाम्रो यहाँ गाउँले को चाहिँ साह्रो समस्या परिरहेछ तपाईँहरू सम्पूर्ण गाउँले चाहिँ यति बेला प्रशासनलाई सरकारलाई है के माग गर्न चाहनुहुन्छ यो अवस्थामा हाम्रो यहाँ माग छ यहाँदेखि सिफ्ट कहीँ गरिदियो भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने कुरा गर्दैछ यहाँ गाउँलेहरू सिफ्टिङको लागि कसैले क्षतिपूर्ति केही प्रदान गरिएन जहाँ पनि यसरी उठीबास हुन्छ राज्य सरकारबाट या केन्द्र सरकारबाट ती पीडित परिवारलाई क्षतिपूर्ति प्रदान गरिन्छ जसरी तपाईँहरूले देख्नुभयो होला माथि दार्जिलिङ जिल्लामा ममता ब्यानर्जी सरकारले 75,000 रुपियाँ गरेर प्रत्येक परिवारलाई दिए थाहा छ होला यो तपाईँहरूलाई होला अनि एनएसपिसीबाट क्षतिपूर्ति प्रदान हुने एउटा चलिरहेछ कुरा यता त्यस्तो केही कुराहरू चलेको छैन केही कुरा चलेको छैन केही कुरा चलेको छैन हिजो कुन संस्थाले कति 35,000 दिएर गएको छ सिलगढीकै हजुर त्यहाँदेखि त्यो जति पनि त्यहाँको उसको क्लबकोबाट थ्रुबाट लिएर दिएको हो तिनीहरूले त्यहाँदेखि कोही कुनै डिपार्टले चाहिँ सहयोग गरेको अनि कुनै डिपार्टले यो अहिलेसम्म त्यो आएको छैन यहाँनिर त्यस्तो आएको छैन वन विभागबाट पनि केही त्यस्तो केही चिज छैन तिनीहरू चामलहरू आएर दियो डिस्ट्रिब्युट त्यो दिनु पनि
अब यो यस्तो अवस्थामा अब तत्काल तुरुन्तै घर बनिहाल्छ भन्ने अवस्था पनि छैन यहाँ अवस्था छैन के गुहार लाउन चाहनुहुन्छ सरकारलाई चाहिँ सरकारलाई चाहिँ हाम्रो गुहार कि राम्रोसँग बाँध बाँधेर दिनु पर्यो कि हामीले कुनै जग्गा सिफ्ट गरिदिनु पर्यो यहाँबाट बाहिर निस्किँदा कति किलोमिटर छ हाइवे निस्कँदा 8 किलोमिटर यो 8 किलोमिटरमा जङ्गली जनावरहरूको आक्रमणहरू पनि हुन्छ है यस्तो घटनाहरू केही भएको छ अब यसरी यो आपद आइसकेपछि अहिले हात्तीको आक्रमणहरू कति रहेछ त गाउँमा अब कोही बेला घरहरू तोडिदिन्छ आउँछ घरहरू तोडिदिन्छ चामल दालहरू खाइदिन्छ अब आज पनि आएको थियो तर आज चाहिँ बिचरा त्यति छ उसले पनि बुझेन होला कि त्यहाँ पानी छ घरै छैन के भत्काउनु त्यहाँ घरै छैन के भत्काउनु अनि त्यतिकै गएर त्यहाँ अलिकति साल कि के थियो होला त्यहाँ खाइराखेको नि त्यहाँ हुन्छ तपाईँहरूलाई धेरै धन्यवाद दर्शकबिन अहिले हामी सुनिहाल्यौँ यो लालटुङको 36 परिवार चमरडाङ्कीमा 80 परिवार छ तर उनीहरू अहिले सुरक्षित छन् उनीहरूलाई त्यति अहिले खतरा छैन केही घरलाई क्षति पुर्याइए तापनि उहाँहरूको अहिले समग्रमा माग नै यही छ कि यहाँबाट अन्य जग्गा हामीलाई सर्वे गरिदिनुपर्छ हामीले यो सुनिहाल्यौँ अहिलेसम्म सरकारको 1 रुपियाँ पनि यहाँ क्षतिपूर्ति पसेको छैन डिजास्टर टिम पनि यहाँ आएको छैन भोलिको दिनमा या भरेको दिनमा पनि केही पनि हुनसक्छ यहाँ एकापट्टि जङ्गली जनावरको खतरा छ भने एकापट्टि टिस्टाको खतरा छ अब यो घर उठाइसकेपछि अब अर्को घर बनिएको छैन बस्नको लागि कहाँ गएर बस्छ त यो अवस्था छ लालटुङवासीको यो कथा यस्तो छ हुन्छ धन्यवाद तपाईँलाई